स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्स सँग रिलेटेड सर्ट क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। अब हामीले फर्स्ट अफ अल जब हामीले जियोमेट्रिक सिक्वेन्स सुरु गरेका थियौं त्यतिखेर हामीले सर्ट क्वेशन्स यसमा भएको सर्ट क्वेशन्सहरुलाई चाहिँ हामीले 3 टाइप्समा डिभाइड गरेका थियौं। सो 3 टाइप्सहरु मध्येमा हामीले 1 र 2 डिस्कस गरिसकेका छौं र आज हामी थर्ड टाइप यानी कि हामीहरुको लास्ट टाइप अफ सर्ट क्वेशन्समा सो यो भन्दा बढी टाइपको अहिलेसम्मको केस हेर्दा है 2060 देखि अहिलेसम्मको केस हेर्दा तपाईहरुको यो भन्दा बढी टाइपको क्वेशनहरु चाहिँ सोधिएको छैन। सो हामीहरुले तीनवटा टाइपमा डिभाइड गरेका थियौं र यो हामीहरुको थर्ड टाइप हो। र थर्ड टाइपमा हेरौं हामीहरुको पहिलो क्वेशन र थर्ड टाइपमा फर्स्ट क्वेशन छ हामीहरुको यहाँ फाइन्ड द सम अफ द फर्स्ट 5 टर्म्स अफ भनेर भनेको छ। सो अब फर्स्ट अफ अल त हामीहरु यो कुन सिक्वेन्समा छ कुन सिरिजमा छ त्यो हेरौं। सो अब यहाँ 81 छ 27 छ 9 छ obviously कमन डिफरेन्स त छैन यसमा। सो रेशियो चेक गरौं। रेशियो हामीहरुको यहाँ 81 बाइ 27 बाइ 81 गर्दा यो हुने भयो हामीहरुको 1/3 ठीक छ। र त्यसैगरी 9 बाइ 27 गर्दा पनि 1/3 आयो। सो यहाँ रहेछ हामीहरुको कमन रेशियो। सो कमन रेशियो हो भने देन यो हो हामीहरुको जियोमेट्रिक सिक्वेन्स। जियोमेट्रिक सिक्वेन्समा अब देन यो क्वेशन हामीहरुलाई 2063 मा सोधिएको रहेछ है। अलि पुरानो क्वेशन रहेछ। ओल्ड इज गोल्ड 2063 रेगुलरमा सोधेको रहेछ। सो ओल्ड इज गोल्ड भन्दै प्र्याक्टिस गर्ने, पुरानो क्वेशन भनेर छोड्ने होइन है। सो फर्स्ट अफ अल हामीहरुलाई यहाँ गिवन के छ त्यो हेरौं। सो हामीहरुलाई यहाँ गिवन छ हियर गिवन सिरिज र हामीहरुको सिरिज रहेको छ 81 प्लस 27 प्लस 9 प्लस ब्ला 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 ड्याश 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 हैन त। देन सिन्स हामीहरुको यहाँ द गिवन सिरिज इज द जियोमेट्रिक सिरिज, हामीहरुको यो कुन सिरिज रहेछ त हामीले थाहा पाइसक्यौं। यो रहेछ हामीहरुको सिन्स द गिवन सिरिज is a geometric series. Geometric series भन्ने कुरा हामीले थाहा पाइसक्यौं हैन। सो अब यो सिरिजमा हेर्दा हामीहरुको फर्स्ट टर्म छ हामीहरुसँग यहाँ फर्स्ट टर्म। देन फर्स्ट टर्म भनेको a र a छ हामीहरुसँग 81। देन हामीहरुसँग नम्बर अफ टर्म्स हामीहरुको यहाँ हेर्दा क्वेशनमा हेर्दा हामीहरुको नम्बर अफ टर्म्स कतिवटा छ फर्स्ट 5 टर्म्स को निकाल्नु छ हामीहरुलाई सम। सो नम्बर अफ टर्म्स हामीहरुको 5 वटा नम्बर अफ टर्म्स n इज इक्वल्स टु छ हामीहरुको 5। देन कमन रेशियो कति छ त देन हामीहरुको यहाँ कमन रेशियो r भनेको हामीहरुको सँग छ यहाँ 27/81 गर्दा 1/3 पो आयो त। कमन रेशियो रहेछ हामीहरुको 1/3। देन अब हेरौं हामीहरुसँग बाइ द फर्मुला सम अफ n टर्म्स Sn इज इक्वल्स टु हुन जान्छ हामीहरुको a r टु द पावर n माइनस 1 अपन r माइनस 1 ठीक छ। देन अब हामीहरुलाई त निकाल्नु छ S5 को लागि। सो हामीहरुको a r टु द पावर 5 माइनस 1 अपन r माइनस 1। देन अब हामीहरुसँग छ यहाँ a भनेको छ 81 र r भनेको छ हामीहरुसँग 1/3 टु द पावर 5 माइनस 1 ठीक छ। देन अपन हामीहरुसँग छ यहाँ r र r भनेको छ हामीहरुको 1/3 माइनस 1। देन हामीहरुको 3 टु द पावर 5 भनेको कति हुन्छ होला हामीहरुको 3 टु द पावर 5 भनेको हुन जान्छ हामीहरुको 243 1/243 माइनस 1 अपन देन 1/3 यहाँ एलसीएम लिएर गर्न सक्छौं हामी 1 माइनस 3/3 ठीक छ। देन यो हुने भयो हामीहरुको 81 into 1 minus 243
upon 243 into 3 upon minus 2. So minus minus cancel out, यो हामीहरुको प्लस हुने भयो हैन। अब यहाँ हेरौं हामीहरुको 81 यो हुने भयो हामीहरुको 242 minus into minus 242 upon 243 into 3 upon minus 2 ठीक छ। देन माइनस माइनस प्लस हुने भयो र त्यसैगरी यहाँ हुने भयो हामीहरुको 81 into 242 into 3 upon 243 into 2 ठीक छ। सो अब हामीहरुको यहाँ यिनीहरुलाई मल्टिप्लाई गरेर डिभाइड गर्दियौं। सो मल्टिप्लाई गरेर डिभाइड गर्दा कति हुन्छ हेरौं है। 81 into 242 into 3 58,806 upon 243 into 2 गर्दा कति आउँदो रहेछ त 486 रहेछ। सो 58,806 लाई डिवाइडेड बाइ 486 गर्दा कति आउँदो रहेछ त 121। सो हामीहरुको फर्स्ट 5 वटा टर्म्सलाई जियोमेट्रिक सिक्वेन्समा भएका 5 वटा टर्मलाई जोड्दा यो सिरिज अनुसार हामीहरुको 121 हुने रहेछ। Thus the sum of first 5 terms is 121। फर्स्ट 5 वटा टर्म्स को हामीहरुको सम भनेको त 121 पो हुने रहेछ हैन। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2066 रेगुलरमा सोधिएको क्वेशन छ। यहाँ 2066 रेगुलर भनेपछि पनि अहिलेको लागि त अलि पुरानै भयो हैन। सो त्यै पनि हेरौं हामीहरुको यहाँ क्वेशन छ find the sum of the following series up to 8 terms। So find the sum of the following series 2 plus 4 plus 8 plus up to 8 terms 8 टर्मसम्म यिनीहरुको सम निकाल्दा यो सिरिजमा सम निकाल्दा यसरी नै बढ्दै गयो भने हामीहरुको 8 वटा टर्मसम्मको सम निकाल्दा कति हुन्छ होला क्याल्कुलेट गर भनेर भनेको छ हैन त। सो वी नो दैट हामीहरुले यहाँबाट हामीहरुले चाहिने भनेको हियर हामीहरुले चाहिने r ठीक छ। सो r भनेको हामीहरुको हुने भयो t2 by t1 then 4 by 2 is equals to 2 then number of terms n is equals to 8 ठीक छ। then number of terms n is equals to 8 then we know that summation को लागि हामीहरुलाई फर्मुला थाहा छ। सो Sn is equals to हुन्छ हामीहरुको a r to the power n minus 1 upon r minus 1 जसमा हामीहरुले निकाल्नु पर्ने छ S8। सो S8 भनेको हामीहरुको हुने भयो यहाँ हेर्दा हामीहरुको फर्स्ट टर्म भनेको 2 ठीक छ। फर्स्ट टर्म भनेको 2 a is equals to 2 फर्स्ट टर्म 2 r रेशियो छ हामीहरुको यहाँ निस्किएको छ रेशियो पनि हामीहरुको 2 छ। देन 2 to the power n भनेको हामीहरुको 8 छ minus 1 upon r रेशियो छ हामीहरुसँग 1 सरी रेशियो छ हामीहरुको 2 देन 2 minus 1 सो हामीहरुको 2 to the power 8 हामीहरुको 2 to the power 8 भनेको हुन जान्छ
सो 2 to the power 8 भनेको हामीहरुको 256 minus 1 then यो हुने भयो हामीहरुको 255 upon 1 so then 255 into 2 गर्दा यो हुने भयो हामीहरुको 510 हामीहरुको 8 वटा टर्म सम्मको सम भनेको त 510 8 वटा टर्म्स को सम भनेको त 510 हुने रहेछ हैन so thus the sum of first 8 terms is 510 thus the sum of first 8 terms is 510 510 हुने रहेछ र त्यसैगरी यहाँ एउटा अर्को क्वेशनहरुमा हामीहरुको 2065 सप्लिमेन्टमा सोधिएको क्वेशन रहेछ यो क्वेशन थियो हामीहरुको 2066 रेगुलरमा सोधिएको क्वेशन है र त्यसैगरी अर्को क्वेशन हामीहरुको भनेको 2065 सप्लिमेन्टमा सोधिएको क्वेशन छ सो र हामीहरुलाई यहाँ सोधेको छ find the sum of the first 5 terms of the geometric sequence 48 24 12 र हामीहरुको यहाँ अब हामीहरुको यहाँ फर्स्ट अफ अल हामीलाई गिवन छ यहाँ जियोमेट्रिक सिक्वेन्स हैन सो हियर the given geometric sequence is 48 24 12 ठीक छ देन हामीहरुलाई अब यसमा फर्स्ट टर्म a भनेको छ हामीहरुको 48 देन हामीहरुसँग छ कमन रेशियो र कमन रेशियो भनेको हामीहरुको r भनेको हुन जान्छ यहाँ t2 upon t1 so 24 by 48 is equals to हुन जानेको हामीहरुको 1/2 so number of terms हामीहरुलाई यहाँ निकाल्नु छ 5 वटा टर्म्स को सम so number of terms भनेको हामीहरुको n is equals to हुने भयो हामीहरुको 5 ठीक छ so we have s and sum of n terms भनेको हामीहरुको हुन जान्छ a r to the power n minus upon r minus 1 then हामीहरुको यसमा अब हामीहरुलाई चाहिने भनेको चाहिँ s5 हो हैन त sum of first 5 terms then first term भनेको हामीहरुको छ 48 then त्यसैगरी रेशियो छ हामीहरुको 1/2 so n भनेको हामीहरुसँग छ 5 minus 1 then upon 1/2 minus 1 then यो हुने भयो हामीहरुको 48 1/2 यानी कि 2 to the power 5 भनेको हामीहरुको कति हुन्छ त 32 1 upon 32 minus 1 upon 1/2 मात्र then 48 1 minus 32 upon 32 into 2 ठीक छ 2 1 जा 2 2 16 जा 32 then 48 into minus 31 so हामीहरुको यहाँ निर पनि माइनस हुने भयो हैन त यहाँ निर पनि हामीहरुको हुने भयो माइनस so minus 31 र यहाँ निर छ हामीहरुको minus 1 upon 16 हैन upon 16 so यो हुने भयो हामीहरुको 16 3 जा हुने भयो हामीहरुको 16 3 जा हुने भयो हामीहरुको 48 then minus into minus plus अनि 3 into 31 भनेको हुने भयो हामीहरुको 93
सो हामीहरुको सम अफ फर्स्ट 5 टर्म्स त 93 रहेछ thus the required sum of first 5 terms is 93 फर्स्ट 5 टर्म्स को सम भनेको हामीहरुको 93 हुने रहेछ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2067 रेगुलर मा सोधेको क्वेशन छ हामीहरुसँग यहाँ सो क्वेशन छ हामीहरुलाई find the sum of the geometric series given हामीलाई geometric series given छ र यसको सम पत्ता लगाऊ भनेर भनेको छ सो सिरीज छ हामीहरुको 3 + 6 + 12 प्लस हुँदा हुँदै हामीहरुको लास्ट टर्म रहेछ 768 सो अब हामीहरुले यो सिरीजमा हेर्दा हामीले के भेटाइन्छ यहाँ हेर्दा त हामीहरुले फर्स्ट टर्म a = 3 त्यसैगरी हामीहरुको a भनेको फर्स्ट टर्म भनेको हामीहरुको त्यसलाई t1 पनि भनिन्छ हैन त यसलाई t1 पनि भनिने भयो र त्यसैगरी हामीहरुको यहाँ छ सेकेन्ड टर्म यसलाई भनिन्छ t2 र t2 भनेको हामीहरुसँग यहाँ कति छ त 6 देन हामीहरुको लास्ट टर्म जसलाई l भनिन्छ l छ हामीहरुको 768 सो हामीहरुले निकाल्नु पर्ने भनेको सम अफ nth टर्म्स हामीहरुको यहाँ कमन रेशियो r भनेको छ t2/t1 = t2 भनेको 6 t1 भनेको 3 हामीहरुको रेशियो आउने भयो 2 सो नाउ sum of nth term लाई sn भनिन्छ र sn भनेको हुन जान्छ हामीहरुको यदि लास्ट टर्म हामीहरुको इन्क्लुडेड छ भने lr - a upon r - 1 हैन त अब यसमा हामीहरुसँग सबै चीजहरु छ l पनि छ r पनि छ a पनि छ सो हामीहरु यसलाई इजिली क्याल्कुलेट गर्न सक्छौं l छ हामीहरुको 768 इन्टु r कमन रेशियो छ हामीहरुको 2 - a 3 upon r हामीहरुको कमन रेशियो भनेको 2 - 1 देन 768 इन्टु 2 गर्दा यो हुने भयो हामीहरुको 1536 minus 3 upon 1 then 36 minus 3 भनेको 33 हुने भयो then यो हुने भयो हामीहरुको 1533 sum of the given series is 1533 thus the sum of the given series is 1533